के तपाईले विश्वास गर्नुहुन्छ हामी सबैको लोकप्रिय तथा स्वादिष्ट कटन क्यान्डी एकजना दन्त चिकित्सकले पत्ता लगाएका थिए के तपाईलाई थाहा छ हाम्रो शरीरमा उत्पादन हुने पसिना गनाउनुको कारण के होला घाउ चोटमा पट्टी तथा ब्यान्डेज नभई माकुराको जालाको प्रयोग गर्ने डाक्टरहरूका बारेमा तपाईले कहिले सुन्नु भएको छ सुन्दै अनौठो लाग्न सक्छ विश्वमा एउटा यस्तो शहर रहेको छ जहाँ मात्र एकजना महिला बसोबास गर्छ दक्षिण यस्तै खालका अनौठा रोचक तथा आश्चर्यजनक तथ्यहरू जान्नका लागि यो भिडियो पुरै हेर्नु होला फ्याक्ट नम्बर 10 घाउ चोटमा पट्टी होइन माकुराको जालाको प्रयोग आजकल हाम्रो शरीरमा घाउ चोट लाग्दा अस्पताल अर्थात अस्पतालमा डाक्टरहरूले घाउ चोटमा ब्यान्डेज तथा पट्टी बाँधिदिने गर्दछन् तर के तपाईलाई थाहा छ परापूर्वकालमा ग्रीक र रोम नामक देशहरूमा डाक्टरहरूले बिरामीहरूका लागि पट्टी बनाउन माकुराको जालाको प्रयोग गर्दथे माकुराको जालोमा प्राकृतिक एन्टिसेप्टिक र एन्टिफंगल गुणहरू हुन्छन् जसले गर्दा घाउहरूलाई सफा राख्न र संक्रमण रोक्न मद्दत गर्दछन् माकुराको जालीमा भिटामिन के पर्याप्त मात्रामा पाइने हुनाले घाउ चोटबाट रक्तस्राव रोक्ने गुणहरू भएकाले यसको प्रयोग गर्ने गरिन्थ्यो फ्याक्ट नम्बर 9 जीवित प्राणी जगतकै सबैभन्दा विशाल प्राणी ब्लू व्हेल आजसम्म नापन गरिए अनुसार 100 फिट भन्दा अधिक लम्बाईका र 100 टन भन्दा बढी ओजनका हुन सक्छन् तिनीहरूको मुटुको तौल मात्र 1300 पाउन्ड यानि करिब 600 किलो र तिनको आकार एउटा सामान्य कारको जत्रो हुन सक्दछ अचम्मको कुरा त के छ भने यस व्हेलका आर्टिज धमनीहरू बनाउन नसाहरू यति ठूला हुन्छन् कि ती नसाभित्र एउटा वयस्क मानिस मज्जाले पौडी खेल्न सक्दछ फ्याक्ट नम्बर 8 कम्पास वृक्ष द कम्पास प्लान्ट नाम गरिएको एउटा वनस्पतिलाई दक्षिणी अफ्रिकाको स्थानीय भाषामा पौचिपोडियम नामाकोइनम भनिन्छ यसलाई मार्गदर्शकका रूपमा पनि लिइन्छ कारण के हो भने यो वनस्पति हमेशा उत्तर दिशातर्फ झुकाव बनाइरहन्छ यही एउटै दिशा बताउने गुणका कारण नै यसलाई कम्पास वृक्ष भनिएको हो फ्याक्ट नम्बर 7 विद्युतीय कुर्सीको जन्म कसरी भयो विद्युतीय कुर्सी दन्त चिकित्सकद्वारा आविष्कार गरिएको थियो सन् 1881मा दन्त चिकित्सक अल्फ्रेड पी साउथविकले एकजना जाँड खाएर मातिरहेको मानिस नाङ्गो इलेक्ट्रिक जेनेरेटरलाई छुँदा छिटो प्राण त्याग गरेको देखे यस घटनाबाट साउथविकले मानिसलाई दिने मृत्युदण्डको लागि झुन्ड्याएर भन्दा विद्युतीय तरङ्गले मानिस छिटो मर्ने कुराको महसुस गरे र अन्त्यमा विद्युतीय प्रवाह हुने एउटा कुर्सीको निर्माण गरे त्यसै कारण मृत्युदण्ड दिने वैकल्पिक साधनका रूपमा विद्युतीय कुर्सीको जन्म भएको थियो फ्याक्ट नम्बर 6 के तपाईँलाई थाहा छ हामीहरू कक्षामा घरमा अथवा जहाँ कहीँ पनि साथीभाइहरूसँग बसिरहँदा हामीले पछाडिबाट हाम्रो हातले साथीभाइ तथा जो कोहीको काँधमा धाप मारेर तथा काँधमा समातेर आफूतर्फ बोलाउने गर्छौँ यो अवस्थालाई इन्डोनेसियामा मेनाकोलेक भनिन्छ फ्याक्ट नम्बर 5 जानभन्दा पहिल्यै साथीहरू भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर अनि यस्तै खालका रोचक तथा आश्चर्यजनक भिडियोहरू नियमित रूपमा प्राप्त गर्नका लागि हाम्रो यस फ्याक्टिकल जोन युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला फ्याक्ट नम्बर 5 हाम्रो पसिना किन गन्याउँछ पसिना आफैमा दुर्गन्धित हुँदैन तपाईँले ख्याल गर्नुभएकै होला हामीले साबुन लगाएर नुहाएपछि शरीरमा उत्पादन हुने पसिनाको गन्ध त्यस्तो नराम्रो हुँदैन यसो किन हुन्छ भने हाम्रो पसिना आफैमा दुर्गन्धित छैन हाम्रो पसिना गन्याउनुमा शरीरमा रहेका ब्याक्टेरिया तथा जीवाणुहरूको ठुलो भूमिका हुन्छ उनीहरूले हाम्रो पसिना सेवन गरी विच्छेद गर्दछन् जुन कि गन्धको कारण बन्दछ पसिना सेवन गर्ने जीवाणुहरू तातो तथा अँध्यारो ठाउँमा बढी सक्रिय हुने भएकाले हात गोडामा आउने पसिना भन्दा काखीमा आउने पसिनाको दुर्गन्ध अलि बढी हुने गर्दछ फ्याक्ट नम्बर 4 एकजना महिला मात्र बस्ने विश्वकै अनौठो सहर नेब्रास्कामा एउटा यस्तो सहर रहेको छ जहाँको जनसङ्ख्या मात्र एकजना विकेल एलसी एइलर नामक महिला मोनोबी नामक सहरमा एक्लै बस्दछिन् पहिला उनी आफ्ना श्रीमानसँग बस्ने गर्दथिन् सन् 2004 उनका श्रीमानको मृत्यु भयो र उनी एक्लै भइन् सन् 2004 पछि अहिलेसम्म अर्थात् झन्डै 16 वर्षदेखि उनी उक्त मोनोबी नामक सहरमा एक्लै बसोबास गर्दै आएकी छिन् फ्याक्ट
नम्बर 3 आफ्नो उमेर घाँटीमा झुन्ड्याएर हिड्ने स्त्रीहरु भनिन्छ नि महिलाहरुको उमेर नसुध्नु किनकि उनीहरुले आफ्नो उमेर कहिल्यै सत्य बताउन खोज्दैनन् तर दक्षिण भारतको बोन्दो जनजातिका केटीहरु आफ्नो उमेरको चिन्ह घाँटीमा झुन्ड्याएर प्रदर्शन गर्दै हिड्ने गर्दछन् उनीहरु तबसम्म प्रत्येक महिना एउटा नयाँ कण्ठहारमाला आफ्नो घाँटीमा थप्दै जान्छन् जबसम्म उनीहरुको विवाह हुँदैन अर्थात 15 वर्षकी एउटी किशोरीको घाँटीमा 15 वर्षमा पुग्ने महिना जति नै अर्थात् झन्डै 180 वटा मालाहरू हुने गर्दछन् फ्याक्ट नम्बर 2 कुकुरले कार चलाउँदा मालिक परे छक्क बेलायतको एक बक्सिङ खेलाडीको कुकुरले कार हाँकेर सबैलाई आश्चर्यचकित पारेको छ सदा सर्वदा कुकुरलाई आफूसँगै कारमा राखेर हिड्ने उक्त खेलाडी कार पार्किङ गरी क्याफेमा खानेकुरा लिन जाँदा पार्किङ गरेको ठाउँबाट कुकुरले कार हाँकेर क्याफेको झ्यालमा ठोक्काएर दुर्घटना समेत गराएको थियो कुकुरले कार कसरी चलायो यो आश्चर्यको विषय बनेको छ फ्याक्ट नम्बर 1 सबैको लोकप्रिय कटन क्यान्डी कसले पत्ता लगायो कटन क्यान्डी नामक एक स्वादिष्ट मिठाई त हामी सबैले खाएका छौं तर के तपाईलाई थाहा छ उक्त क्यान्डीको जन्म कसरी भयो नरम खाले मिठाईहरू बनाउने क्रममा विलियम मोरिसन नामक एक दन्त चिकित्सकले जोन सी वाटन नामक मानिससँग मिलेर कटन क्यान्डी बनाउने मेसिनको आविष्कार गरे मेसिनको आविष्कार भएपछि स्वतः कटन क्यान्डीको जन्म भयो साथीहरू अर्को श्रृंखलामा भेट हुने बाचा राख्दै आजको यस श्रृंखलाबाट बिदा माग्दछौं हस्त नमस्कार